दर्शकवृन्द, एउटा भनाइ छ, जब हामीले पैसाको बचत गर्न सिक्छौं तब हामीलाई पैसाको कहिले दुःख हुँदैन। त्यसैले याद गरौँ, कमाएको पैसा आफ्नो होइन तर बचाएको पक्कै आफ्नो हो। नमस्कार, म सदिक्षा श्रेष्ठ। पैसाको कुरामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, साधारणतया हामी हाम्रो कमाईको सम्बन्धमा कुरा गरिरहेका हुन्छौं, तर बचतका सम्बन्धमा मौन नै बस्छौं। तर साँच्चै भन्ने हो भने बहस त बचतका बारेमा हुन आवश्यक छ है, किनकि अहिलेको बचत भविष्यलाई वरदान हो। पैसा बचाउनु चाहिँ पक्कै ठूलो कुरा हो, तर हामीले नियमित कमाई गरिरहे पनि पटक पटक आर्थिक सङ्कटमा फस्ने गरेका छौं। त्यति बेला मात्र हामीले पैसा बचत गर्नुको महत्त्व बुझ्छौं। तर बचत चाहिँ कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा हामी मध्ये धेरैलाई अन्योल नै छ। बचतको पनि साधारण नियम छ दर्शकवृन्द। पहिला, आम्दानीको रकमलाई 100% मान्नुस्। त्यसको 70% रकम मासिक खर्च राख्नुस्। 20% बचत गर्नुस् र 10% ऋण चुक्ता गर्न छुट्याउनुस्। बचतको 20% रकम मध्ये 10% भविष्यको लागि जम्मा गर्नुस्। अर्को 10% मध्ये पनि 5% आपतकालीन सुरक्षा र 5% निश्चित लक्ष्यको लागि छुट्याउनुस्। यसलाई अझै यसरी बुझौँ, मानौ तपाईको मासिक कमाई 20,000 रुपैयाँ छ। यसमध्ये 14,000 रुपैयाँ तपाईको मासिक खर्च हो। अब 20% अर्थात् 4,000 रुपैयाँ, जसमध्ये पनि 2,000 रुपैयाँ भविष्यको लागि जम्मा गर्नुस्। अर्को 2,000 मध्ये 1,000 आपतकालीन सुरक्षा र थप 1,000 भविष्यका लागि राख्नुस्। बाँकी 2,000 ऋण तिर्नका लागि राख्न सकिन्छ। अब यो बचत रकमको सुरक्षा पनि उत्तिकै महत्त्वपूर्ण छ। बचतका लागि विभिन्न माध्यम छन्। औपचारिक माध्यम बैंक तथा वित्तीय संस्थामा राख्दा दोहोरो फाइदा छ। चोरी नहुने, अनावश्यक खर्च रोकिने, बरु बैंकमा राखेको रकमको ब्याज पाइने। बैंकले अहिले त बचत खाता अन्तर्गत ब्याज दरका फरक योजनाहरू पनि पस्किरहेका छन्, जस्तो नारी बचत खाता, बालबालिका बचत खाता, उच्च शिक्षा अध्ययनका लागि बचत खाता लगायत अन्य योजनाहरू। बचत खाताले दिएको सुविधा अनुसार नै तत्काल झिक्न सोही अनुसारकै बचत खाताहरू प्रशस्तै छन्, जसमा ब्याज पनि बढी पाउन सकिन्छ। यी कुराहरू बैंकमा बचत खाता खोल्नु अघि राम्रोसँग बुझ्नै पर्छ है। याद गरौँ, हामीले यसरी गरेको बचत रकम बढेर भविष्यमा आइपर्ने खर्खाचो टार्न सहयोग हुनै पर्छ। अब कुरा ऋणको। साहु महाजनहरूबाट ऋण लिने र चर्को ब्याज तिर्नुपर्ने प्रचलन हट्दै गएको छ। ऋण लिन पनि औपचारिक प्रवृत्तिको विकास हुँदैछ, किनकि आधुनिक र विकसित समाजमा बैंक तथा वित्तीय संस्थाहरूले ऋण उपलब्ध गराउँदैछन्। साहुबाट लिने ऋण र बैंकले उपलब्ध गराउने ऋण बीच कुन सुविधा र विश्वासयोग्यता। बैंकमा रकम सुरक्षित र वैधानिक त हुने नै भयो, साथै वार्षिक कम ब्याज, व्यक्तिगत ऋण, सहुलियतपूर्ण ऋण, व्यावसायिक कर्जा, कृषि कर्जा, शैक्षिक कर्जा, सवारी कर्जा लगायत लिन सकिन्छ। साथै लगानीका हिसाबले फरक प्रकारका ऋण उपलब्ध गराउने व्यवस्था त छँदै नै छ। तर याद गरौँ, ऋण लिएपछि ब्याज सहित यो तिर्नै पर्छ। त्यसैले ऋण लिनु अघि ब्याज दर, ऋणको अवधि र आफ्नो आर्थिक स्थितिबारे ध्यान पुर्याऊ। अर्को कुरा, बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने व्यक्ति र साक्षीको एकाघर परिवारको 3 पुस्ता विवरण कर्जा सूचना केन्द्रमा सुरक्षित हुन्छ। ऋण नतिरेको खण्डमा ऋणी कालो सूचीमा पर्दछ। राज्यबाट पाउने विभिन्न सुविधाहरू समेत यस्ता व्यक्तिहरूले पाउने छैनन्। अब त्यसो भए बचत गर्ने बानीको विकास कसरी गर्ने होला? यस्तै कस्तो अवस्थामा के प्रयोजनका लागि ऋण लिँदा उपयुक्त हुन्छ? ऋण लिँदा के कस्ता विषयमा ध्यान दिनु पर्ला त? तपाईको मनमा यस्तै प्रश्न हुन सक्छ।
हामी समृद्धिको कुरा गर्छौँ। त्यसैले त्यो समृद्धि चाहे त्यो व्यक्तिको, चाहे त्यो राज्यको, चाहे त्यो समुदायको, त्यो समृद्धि कहाँबाट आउँछ त भनेर भन्दा त्यसको एउटा महत्त्वपूर्ण आधार भनेको बचत पनि हो। आफ्नो जीवनको पनि त व्यवस्थापन छ नि, लाइफ म्यानेजमेन्टको कुरो छ र त्यसका लागि पनि बचत आवश्यक हुन्छ। भोलिका लागि किन गर्ने बचत भनेर भन्यौँ भने हामीले जताभावी खर्च गऱ्यौँ अहिले भने भोलि आफूलाई आपत आइपर्दा आफूलाई अप्ठ्यारो पर्दा हामी कतैबाट त्यसलाई चाहिँ मिट गर्न सक्दैनौँ। अहिलेको जुन कोभिड सङ्क्रमणको अवस्था छ संसारभरि फैलिएको, यसले पनि हामी सबैलाई एउटा कुरा के सन्देश दिएको छ त भनेर भन्दा चाहे त्यो राज्य होस् चाहे त्यो व्यक्ति होस्, उसले चाहिँ बचत चाहिँ गर्नुपर्छ। आफूले कमाएको केही रकम जोगाउन थाल्यौँ भने त्यसप्रति एउटा मान्छेमा बचतप्रति भोलि एउटा आकर्षण बढ्न सक्छ, एउटा त्यो प्रवृत्तिको रूपमा स्थापित हुन सक्छ। बचत गर्छु भन्ने हो भने आफ्ना अनावश्यक खर्चहरूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। बचत गर्दा ध्यान दिने भनेको यो व्यक्तिको आफ्नो प्रकृति, आफ्नो स्वभावमा भर पर्छ। आफ्नो क्षमता हेरिकन भोलि आफ्नो आम्दानीको स्तर, आम्दानीको स्रोत हेरिकन उसले चाहिँ खर्च गर्नुपर्ने हुन्छ। हाम्रा बैंक तथा वित्तीय संस्थाहरूले हरेक महिना आफ्नो वित्तीय विवरण सार्वजनिक गर्नुपर्छ। तिनीहरूको वित्तीय विवरणलाई हामीले लिएर नेपाल राष्ट्र बैंकले पनि विश्लेषण गरिरहेको हुन्छ। बैंक तथा वित्तीय संस्थाको वित्तीय विवरणलाई तिनीहरूलाई हामीले नियमित रूपमा सुपरभिजन गरिरहेका हुन्छौँ। उनीहरूको काम कारबाही हामीले दिएको निर्देशनको सीमाभित्र रहिरहेको हुन्छ र अलि बढी नियमन गरेको क्षेत्र हो बैंकिङ क्षेत्र। त्यसैले स्वाभाविक रूपमा बैंकिङ क्षेत्रमा बचत गर्दा हामी जोखिम घटाउन सक्छौँ। त्यो एकपटक बचत राख्ने बित्तिकै ब्याङ्कमा गएर तपाईँले निक्षेप खाता खोल्ने बित्तिकै त के हुन्छ त त्यसप्रति तपाईँको चाहिने मोह जाग्छ, त्यो प्रति तपाईँको आकर्षण हुन्छ। मेरो खातामा यो पटक चाहिँ 500 जम्मा भएको छ, अब अर्को महिना 200 जम्मा गर्छु, अर्को महिना फेरि चाहिँ 100 भए पनि जम्मा गर्छु भने जसरी चाहिँ हामीले बच्चाहरूको पनि बचत खाता खोल्ने चाहिँ अभियान छ नि अहिले, होइन? उनीहरूले विभिन्न अवसरहरूमा विभिन्न चाडबाडहरूमा केही प्राप्त गरेका हुन्छन्, त्यसलाई बचतको रूपमा राखेका हुन्छन्। त्यसैले बचत गर्ने बानीको विकास चाहिँ गर्न सकिन्छ। अहिले मान्छेहरूमा बचत गर्नुपर्छ भन्ने चेतना बढिरहेको छ। यसका पछाडि हाम्रा पूर्वाधारका पनि भूमिका छन्। जस्तो अहिले बैंक तथा वित्तीय संस्थाहरूको व्यापक विस्तार भएको छ है। दुर्गम गाउँहरूमा पनि ब्याङ्कहरू खुलेका छन्, ब्याङ्कका शाखाहरू खुलेका छन्। पूर्वाधार पुग्दाखेरि, संयन्त्र पुग्दाखेरि त्यसले चाहिँ व्यक्तिलाई ब्याङ्किङ सिस्टमप्रति आबद्ध गरायो, ब्याङ्किङ सिस्टममा जोड्यो र उनीहरूलाई बचत गर्न प्रोत्साहन मिल्यो। अर्को कुरो, अब अहिले पहिलेको जस्तो बच्चाहरूलाई पढाउन अथवा चाहिँ स्वास्थ्यका कुराहरूमा सबै भगवान भरोसा भन्ने छैन अहिले, होइन? बच्चालाई राम्रो शिक्षा दीक्षा दिनुपर्छ। भोलि केही पर्दा मेडिकल फेसिलिटिजहरू, स्वास्थ्य सुविधाहरू पनि राम्रो उपयोग गर्नुपर्छ। यो कारणले गर्दाखेरि मान्छेमा अहिले बचत गर्ने प्रवृत्ति बढेको छ। हामीले तथ्याङ्क पनि हेर्दाखेरि देशको कुल गृहस्थ उत्पादनको हिस्सामा बचतको हिस्सा चाहिँ विगत 3-4 वर्ष यता बढ्दै गइरहेको छ। 75-76मा 76-77मा त्यो 18% छ। त्यसैले पछिल्लो समयको तथ्याङ्क हेर्दाखेरि पनि नेपालमा केही बचत गर्ने बानीको विकास भएको देखिन्छ। ब्याङ्किङ सिस्टम नै किन हो त भनेर भन्दा त्यसले चाहिँ उद्यमशीलता विकास गर्ने मान्छेहरूलाई सहयोग पुर्याउँछ। त्यसैले जुन ब्याङ्किङ सिस्टममा केही मान्छेहरूले बचत गर्नुभएको हुन्छ, नेपालमा अहिले हाम्रो बचत खाता अथवा चाहिँ सबै मिलाएर निक्षेप खाता हेर्नुहुन्छ भने 3 करोडभन्दा बढी छ। 3 करोड 24 लाख हाम्रो निक्षेप खाता छ, डिपोजिटको अकाउन्ट छ भने त्यो रकम कसले उपयोग गर्ने हो त भनेर भन्दा ऋणीले। केका लागि? उद्यमशीलता विकास गर्नका लागि। तपाईँसित स्किल छ, तपाईँसित सिप छ, क्षमता छ, जाँगर छ, परिवारमै केही मान्छेहरू आइडल बसिरहनु भएको छ तर नजिकै गएर एउटा सानो रेस्टुरेन्ट चलाउँछु भन्नुहुन्छ अथवा अरू कुनै चाहिँ सानो उद्योग खोल्छु भनेर भन्नुहुन्छ भने ऋण लिनु खराब होइन। महत्त्वपूर्ण कुरो, बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा फाइदा के हुन्छ त भनेर भन्दा तपाईँले बजारको ब्याज दरमा ऋण प्राप्त गर्नुहुन्छ। एउटा औपचारिक क्षेत्रबाट कसरी चाहिने आफूले सेवा लिने, औपचारिक क्षेत्रमा कसरी आफूलाई चाहिने जोड्ने भन्ने कुरा सिक्नुहुन्छ। तपाईँलाई भोलि पारदर्शी बनाउन सिकाउँछ। तपाईँको प्रोजेक्ट चाहिँ भाइबल छ कि छैन, तपाईँको प्रोजेक्ट ठिक छ कि छैन, चल्छ कि चल्दैन भन्ने कुरा एसेस गरिकन मात्रै ब्याङ्कले लोन दिने काम गर्छ। त्यसैले ब्याङ्कसित लोन दिँदाखेरि तपाईँलाई आफैलाई पनि एउटा अनुशासनमा राख्ने हुन्छ। कर्जाको दुरुपयोग चाहिँ गर्नु हुँदैन। जुन प्रयोजनका लागि तपाईँले कर्जा लिनुभएको छ त्यसैमा त्यसलाई उपयोग गर्नुपर्छ।
र कहिलेकाहीँ तपाईँले नचाहँदै पनि कुनै कारणले गर्दाखेरि जोखिम उत्पन्न हुन सक्छ, परियोजना सफल नहुन सक्छ। त्यस्तो बेलामा आफ्नो ब्याङ्कको सम्पर्कमा रहने, ब्याङ्कसँग आफ्नो कर्जा पुनर्तालिकीकरण गरिदिने, केही समय सारिदिनुहोस् भन्ने, अथवा त्यसमा केही पुनर्संरचना गर्ने, अहिले म ब्याज तिर्न सक्दैन, केही समयपछि तिर्छु भनेर ब्याङ्कसित अनुरोध गर्ने, यस्तो गर्नुभयो भने भोलि तपाईँ समस्यामा पर्नु हुँदैन। कर्जा सूचना केन्द्रको मुख्य काम चाहिँ विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूको ऋणीहरूको सूचना उसले सङ्कलन गर्छ। सूचना केन्द्रमा बैङ्क तथा वित्तीय संस्थाले ऋणीको जानकारी दिनुपर्छ कुनै नयाँ ऋण स्वीकृत गरिसकेपछि। र त्यो बाहेक कुनै ऋणीले ऋण तिरेन भने 1 वर्ष बढी भइसकेको छ ऋण नतिरेको, कर्जाको सावा, ब्याज, किस्ता भुक्तानी नगरेको 1 वर्ष बढी भएको छ भने त्यो सूचना पनि कर्जा सूचना केन्द्रलाई दिनुपर्छ। र त्यो सूचना प्राप्त भइसकेपछि त्यसलाई चाँडोभन्दा चाँडो के त्यहाँ मापदण्ड छ, त्यो मापदण्डभित्र रहेर उसले चाहिँ ऋण नतिर्ने ऋणीलाई कालो सूचीमा राख्ने काम गर्छ। कालो सूचीमा परिसकेपछि तपाईँको सबैभन्दा ठुलो समस्या के हुन्छ त भनेर भन्दा त्यो व्यक्तिले कुनै पनि बैङ्क तथा वित्तीय संस्थाबाट थप कर्जा प्राप्त गर्न सक्दैन। थप कर्जा प्राप्त गर्न उसलाई गाह्रो हुन्छ र थप कर्जा प्राप्त गर्न गाह्रो हुन्छ भन्ने बित्तिकै उसले आफ्नो परियोजना विस्तार गर्ने, उसका अरू चाहिने व्यक्तिगत कुराहरू पनि प्रभावित हुन्छन्, पारिवारिक जीवनसम्म पनि प्रभावित हुन्छ। र त्यसको चाहिँ हाम्रो एकीकृत निर्देशनमा त्योसित सम्बन्धित विभिन्न व्यवस्थाहरू छन्। त्यो व्यवस्था हेऱ्यो भने पनि त्योबाट थाहा हुन्छ कि कर्जा सूचना केन्द्रमा कस्तो व्यक्ति कालो सूचीमा पर्छ, कालो सूचीमा परिसकेपछि के कस्तो प्रकारका चाहिने समस्याहरू आउँछन् भन्ने कुरा एकीकृत निर्देशनमा हेर्दा पनि थाहा हुन्छ। ऋणको चाहिँ दुरुपयोग गर्नु हुँदैन, ऋणको सदुपयोग गर्नुपर्छ। यो अरू कसैको बचतको रकम हो र त्यो बचतको हामीले दुरुपयोग गऱ्यौँ भने हामी समस्यामा पर्छौँ भन्ने कुरामा व्यक्ति चाहिँ अत्यन्त चनाखो हुनुपर्छ। त्यसैले ऋण लिने कुरो आफैमा नराम्रो होइन, ऋण लिँदाखेरि त्यसलाई उपयोग गर्नुपर्छ, उद्यमशीलतासित त्यसलाई जोड्नुपर्छ। दर्शकवृन्द, हामी मध्ये धेरैलाई ऋण लिनु राम्रो होइन भन्ने पनि लाग्न सक्छ। तर ऋण हाम्रो शत्रु होइन। ऋणको दुरुपयोग गर्ने बानी चाहिँ पक्कै हाम्रो शत्रु हो। हामीले राम्रोसँग ऋणको सदुपयोग गर्ने बानीको विकास गर्ने हो भने ऋण नै सही। सपना देख्नेहरूको सपना पूरा गर्न कोसे ढुङ्गा नै साबित हुने रहेछ। ओभरसियरको लागि त पैसा नहुँदाखेरि गाह्रै थियो। त्यतिखेर फेरि इन्जिनियरिङलाई त झन् धेरै बजेट लाग्छ, के गर्ने भयो है। मेरो के भन्ने एउटा भाग्यमा ल्यायो के ल्यायो होइन, ठ्याक्क मैले त्यो न्युज पेपरमा देखेँ कि। त्यही अखबारमा आएको एउटा सूचना उनको जीवनको लक्ष्य भेट्टाउने गोरेटो बन्यो। रामेछापमा जन्मे हुर्केकी रजनी हायुले 10 वर्षको कलिलो उमेरमा नै आमा गुमाइन्। तर आमाको स्नेहलाई कमी हुन नदिने उनका बुबा नै दुवै आमा र बुबा बने। परिवारको त्यति ठुलो वज्रपातका अघि पनि रजनीले डाक्टर कि त इन्जिनियर बन्ने सपनालाई कहिल्यै भुलिनन्। बरु सधैँ मलजल गर्दै गइन्। एसएलसी पछि उनको इन्जिनियर बन्ने लक्ष्यले उनलाई ओभरसियर बनायो। बुवा यो ओभरसियरमा त अलि गाह्रै हुँदो रहेछ, फिल्ड धेरै हिँड्नुपर्ने रहेछ, अलि मेन प्रेसर पर्यो भनेको। अनि बुवाले चाहिँ होइन पढ न, म जुटाइहाल्छु नि भन्नुभयो। आखिर बुबाको पनि त इच्छा त्यही थियो, छोरी इन्जिनियर बनोस्। उनले हिम्मत हारेनन्। जसै गरी पैसाको जोहो गरेरै छाडे। जहिले होइन गर भन्नुभयो। अनि फेरि हुन्छ बुवा भनेर अनि मैले एडमिसन लिएँ। एडमिसन लिँदाखेरि त्यो जुन रकम छ नि त्यो कसरी आयो भने मलाई थाहा नै भएन। पछि यसो बुझ्दै जाँदाखेरि उहाँले लोन लिनु भएको रहेछ। हो, त्यही कुराले उनलाई पिरोलिरहेको थियो। बुबाले आफ्नै अध्ययनका लागि लिएको ऋणलाई पनि उनले उकास्नु थियो। अब त्यही खोजीले उनलाई बैङ्कसम्म पुर्यायो। अनि त्यो माध्यम थियो अखबारको त्यही सूचना। शैक्षिक योग्यताको लागि अनि बाहिर विदेशबाट आएको फर्केको लागि अनि हरेक व्यवसायको लागि चाहिँ यहाँ लोन दिने नोटिस निकाल्नु भएको रहेछ। सुरुमा चाहिँ आफ्नो नजिकको ब्याङ्कमा जानु भनेर भन्नुभएको थियो।
म सीतापाला बस्छु अनि सीतापालाबाट नजिक भनेको एक कलङ्की नै हो। कलङ्कीमा आएर यसो बुझ्दाखेरि सुरुमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई थाहा छैन भन्नुभएको थियो। अनि फेरि म चाहिँ कस्तो त्यो न्युज पेपरको त्यो स्क्रिनसट नै गराएको थिएँ मैले, त्यही देखाएको त्यही पनि उहाँले चाहिँ होइन यो माथि केन्द्रीय अफिसमा चाहिँ छ तर यहाँ हामीलाई चाहिँ लागु भएको छैन भन्नुभएको थियो सुरुमा। अनि मेन कार्यालय नै गएर बुझेँ के हो सर यो पत्रिकामा त लेखाएको छ नजिकको ब्याङ्कमा गएर नि बुझ्नु भन्नुभएको छ। फेरि उहाँ गयो त छैन भन्नुभयो, अझै फर्दर 15 डेज जति लाग्छ भन्नुभएको थियो। 20 दिनपछि फेरि ब्याङ्कमा आएँ, ब्याङ्कमा आएर प्रोसेस बुझ्दाखेरि चाहिँ अनि बल्ल उहाँहरूले चाहिँ तपाईँको डकुमेन्टहरू सबै लिएर आउनु भन्नुभयो। यही सूचना अब उनको आत्मबल बन्दै थियो। कर्जाका लागि सम्पूर्ण प्रक्रिया पूरा गर्न थाले अनि केही समयपछि नै उनको हातमा पर्यो शैक्षिक कर्जा बापतको पैसा। यो करिब 2 वर्ष अघिको कुरो हो। पहिलाको इन्स्टलमेन्ट मैले बुझाइसकेँ, अब 2 लाख अब त्यो बुझाउँदैछु म अहिले पनि। अनि अब एकैचोटि म 6 सेमेस्टर सकिसकेपछि चाहिँ अब 7मा पुगेपछि अनि फेरि म इन्स्टलमेन्ट लिन आउँछु। त्यतिखेर चाहिँ 1 लाख हुन्छ लास्टको। गार्जेन जस्तै भयो कि ब्याङ्क चाहिँ अब। अनि सहज त धेरै नै भएको छ ब्याङ्कबाट लोन पाउँदाखेरि चाहिँ। जे होस् त्यो आफू फ्रिली हुन्छ नि, प्यारेन्ट्सले कताबाट जुटाइरहेछ पैसा त्यो सोच्नु परेन कि आफ्नो पढाइरा बेला उता फोकस जान्छ नि त, किनकि उहाँ पनि सिङ्गल प्यारेन्ट नै हो। अब उहाँले पनि कताबाट पैसा जुटाउनु पर्छ त्यो चाहिँ सोच्नु परेन। त्यही तनावरहित ऋणले उनलाई आफ्नो अध्ययनमा पुरा केन्द्रित गरायो। फलस्वरूप आज उनको जीवन आफ्नै पौरखमा उभिएको छ। उनी इन्जिनियर बन्ने आधार तय भइसकेको छ। किस्ता बन्दीले गर्दा पनि मैले चाहिँ इन्ट्रेस्ट कम तिर्नु पर्यो। अनि यो भनेको सहज नै हो नि त हाम्रो लागि त, किनकि मैले त्यो कति पढ्न चाहन्थेँ होइन, तर त्यो मेन भनेकै पैसाको कारणले नै रोकिरहेको थियो। त्यही भएर अहिले ब्याङ्कले चाहिँ कस्तो यति अवसर जुटाइदियो कि मैले त्यो आफ्नो इच्छा मारेर चाहिँ त्यो ओभरसेयर लेभलमै बस्नु परेन र म आफ्नो करियर एकदम माथि अपलिट गर्दैछु। यही क्रममा रोजगारविहीन त उनी आज पनि छैनन्। चन्द्रागिरी नगरपालिकामा ओभरसियरको रूपमा उनको कामले गति पाएको छ। अब त उनी आफ्नो र परिवारको भविष्य सुनिश्चित हुने कुरामा ढुक्क छिन्। त्यसैले त उनका आगामी लक्ष्य र सपनाहरूले उडान भर्दैछन्। रजनी जस्तै बैंकको कर्जाबाटै उज्जवल भविष्य बनाउन तल्लीन पात्रहरूको यहाँ कमी छैन। भक्तपुरकी सोनिया प्रसाद किसी, जसको नर्सिङ पढ्ने इच्छाले पनि बैंकको कर्जाबाटै जीवन तपायो। अब उनलाई पढ्नकै लागि पैसा नहुने हो कि भन्ने चिन्ता छैन। बरु पढाइ चाँडै सकेर स्वास्थ्य सेवा प्रदान गर्न उनी आतुर छिन्। ब्याङ्कबाट चाहिँ नि एकमुष्ट रूपमा पैसा दिने भयो नि त, 5 लाख एकमुष्ट रूपमा दिँदाखेरि चाहिँ नि कलेजमा पैसा तिर्न पनि सजिलो भयो अनि पढ्न खोजेको विषय पनि पढ्न पाएँ। अब मैले चाहिँ नर्सिङ पढेको छु होइन। अहिले झन् कोरोनाको टाइममा केयर गर्ने मान्छेहरू जनशक्तिहरू नपुगेको समयमा चाहिँ नि अब त्यही सेक्टरमा चाहिँ अब हस्पिटलमा काम गर्ने वाला छु म। यहाँ सपना नदेख्ने को होला र? तर सपना त्यसको पुरा हुन्छ जसले आफ्नो लक्ष्यलाई पछ्याउँछ। ठिक यस्तै गरे रजनी र सोनियाले। र त बैंक उनीहरूको अभिभावक जस्तै बन्यो। उनीहरू व्यक्ति त फरक हुन् तर आज आवाज एउटै छ। भविष्य चाहिँ जति सक्दो उज्जवल बनाउनुहोस्, मेहनत भनेको आफ्नै लाग्छ। त्यही भएर जुन ब्याङ्कबाट तपाईँलाई एकदम सहज छ त्यहाँ गएर एकचोटि सल्लाह लिएर बुझेर अनि आफ्नो करियर चाहिँ बनाउनुहोस्। मात्र पैसाको कारणले चाहिँ नि गरिबीको कारणले चाहिँ नि पछाडि पर्नु पर्दैन। अब आफूले रोजेको विषय चाहिँ नि पढ्न सक्नुहुन्छ ब्याङ्कको सहयोगबाट। दर्शकवृन्द, फेरि अनुरोध गरे, कुनै पनि खर्च गर्नु अघि 10 पटक सोच्नुस्, यो मेरो आवश्यकता हो कि होइन भनेर। यदि आवश्यकता होइन भने खर्च गर्नतिर नलाग्नुस्, किनकि कमाएको पैसा हाम्रो होइन, बचाएको पक्कै हाम्रो हो। आजको कार्यक्रम यति नै। हवस् त, बिदा दिनुस्। नमस्कार।